सबैजनालाई नमस्कार। मैले चाहिँ यो usegenius.com भन्नेमा आफ्नो प्रोडक्ट कसरी लिस्टिङ गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। यसमा चाहिँ सबभन्दा पहिला usegenius.com भन्नेमा जाउँ। यसको वेबसाइट हालौँ। यसको लास्टमा चाहिँ भेन्डर लगइन अथवा भेन्डर रजिस्टर भन्ने छ। तपाईले यहाँबाट नर्मली भेन्डर रजिस्टर गर्न पनि सकिहाल्नुहुन्छ हैन। यदि मैले चाहिँ अलरेडी भेन्डर रजिस्टर गरिसकेको छु। अब भेन्डर लगइनमा जाउँ। रजिस्टर गर्ने प्रोसेस पनि सिम्पल नै छ। नर्मली चाहिँ मेरो इमेल आइडी अलरेडी हालिसकेको थियो। पासवर्ड यसलाई लगइन गरेँ। यसमा चाहिँ मेरो ड्यासबोर्ड आइपुग्यो। एकाउन्ट डिटेल, सब नेम, ओनर नेम, फोन नम्बर, इमेल एड्रेस। अब अर्डरहरुको लिस्ट चाहिँ के हुन्छ यसरी। मेरो आएको अर्डरहरु दुईटा थियो हिजोको। भर्खर नयाँ सुरु भएको, बिस्तारै आउँछ अर्डरहरु, समस्या हुन्न। तपाईको त्यसपछि प्रोडक्टमा जाउँ। प्रोडक्टहरु चाहिँ मैले यहाँ टन्नै हेरिरहेको छु। हजुरको यहाँबाट एड गर्ने प्रोडक्ट एड गर्नुपर्यो भने चाहिँ प्लस साइन भएको ठाउँमा नर्मली नाम, प्रोडक्टको स्लग अटोमेटिकली आउँछ। रेगुलर प्राइस आफैले हाल्ने, स्पेशल प्राइस, डिस्क्रिप्सन, स्टक कति छ, क्याटेगोरी केमा पर्छ, ब्रान्ड कुन ब्रान्ड हो, एक्टिभ स्ट्याटस, सो इन लेटेस्ट सेलेक्सन। यो सो इन लेटेस्ट सेलेक्सन के भन्छ, सो इन लेटेस्ट सेक्सनमा यसमा टिक गरिदियो भने चाहिँ तपाईको त्यो न्यूएस्ट प्रोडक्ट भनेर त्यहाँ हाइलाइट हुन्छ वेबसाइटमा। त्यो चाहिँ अलि राम्रो हुन्छ। यो कलर, यसको कलर चाहिँ कपडाको लागि स्पेशली, डिस्प्ले यो मोबाइल टिभीहरुको लागि होला, पावर सोर्स इलेक्ट्रोनिक्स आइटमहरुको लागि, प्रोसेसर यो पनि मोबाइलको लागि, र्याम यो पनि मोबाइलकै लागि, मोबाइल अथवा टिभीको पनि हुन्छ होला, साइज यो चाहिँ फेन्सी आइटमको लागि होला, वारेन्टी पिरियड कति छ यो पनि खुलाउन मिल्छ। वारेन्टी टाइप कस्तो, अब कम्पनीले दिने वारेन्टी हो कि लोकल सेलर, मतलब तपाईहरु आफैले। क्रस सेलिङ प्रोडक्ट चाहिँ अब तपाईको कुनै सामानमा गिफ्ट, जस्तो अब एउटा कुनै जिन्सको प्यान्ट बेच्दाखेरि तपाईले एउटा के किरिङ अथवा त्यस्तो केही गिफ्ट दिन चाहनुहुन्छ भने त्यो प्रोडक्ट पनि यही राख्नु मिल्यो। एसईओ टाइटलमा अटोमेटिकली तपाईको प्रोडक्टको नेम पर्छ, त्यसको डिस्क्रिप्सन केही छ भने त्यो राख्दिँदा हुन्छ, आफ्नै किवर्ड केही छ भने त्यो राख्दिँदा हुन्छ, अथवा यो सबै ब्ल्याङ्क छोड्दिँदा हुन्छ। अब प्रोडक्ट कसरी एन्ट्री गर्ने त्यसमा जाउँ है। यसलाई मिनिमाइज गरेँ। मैले चाहिँ एउटा फोटो लिइरहेको छु अलरेडी। यो फोटो छ है। अब यो फोटो हाल्न यतिकै हाल्दा चाहिँ अलि एट्र्याक्टिभ नहोला। यसलाई चाहिँ अलिकति यसको ब्याकग्राउन्ड जति चाहिँ हटाइदिँदा अलि बेस्ट होला। त्यसपछि नर्मली तपाईले फोटोसप चलाउन जान्नुहुन्छ, राम्रै ज्ञान छ फोटोसपमा भने त ठिकै छ। छैन भने चाहिँ तपाईको यहाँ अर्को आइडिया छ एउटा, remove.bg योबाट पनि तपाईले आफ्नो प्रोडक्टको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। यहाँ अपलोड इमेज भन्ने ठाउँ छ। यहाँ चाहिँ मैले डेमो भनेर राखेको थिएँ अघि। एकैछिनमा तत्कालै प्रोसेसिङ भइहाल्छ, धेरै टाइम लाग्दैन, 1 मिनेट पनि लाग्दैन। यसैले डाउनलोड गरिदिने। अब यो फाइल यहाँ गएर बस्यो, डाउनलोडमा गएर बस्यो। अपलोड गर्ने आइडिया, प्रोडक्ट नेम वाट एलईडी बल्ब। यो भयो। रेगुलर प्राइस मैले राखेँ 200 रुपैयाँ मार्केट प्राइस। त्यसमा हामीले कतिमा दिन सक्छौँ भन्दा 150 मा दिन सक्छौँ। यसलाई डिस्क्रिप्सनमा चाहिँ बेस्ट क्वालिटी बल्ब इन नेपाल भनेर राख्दै। यसमा जे राख्दा पनि हुन्छ हजुरहरूले। स्टकमा चाहिँ यसलाई मैले 50 पिस भनेर राखेँ। क्याटेगोरी चाहिँ कुन क्याटेगोरीमा पर्छ, लगभग सबै क्याटेगोरी यहाँ छ। इनकेस क्याटेगोरीको बारेमा केही प्रब्लम भयो भने यसको एडमिनलाई यो मेरो क्याटेगोरी रहन्छ भनेर तपाईहरुले यो क्याटेगोरी एड गर्न लगाउन सक्नुहुन्छ। इलेक्ट्रोनिक्समा राख्ने मैले। ब्रान्ड पनि तपाईले बेच्न खोजेको ब्रान्ड यहाँ रहन्छ भने चाहिँ यसले ब्रान्ड
लिस्टिङ गरिदिनु भनेर जानकारी गराउन मिलिहाल्छ। सिजी ब्रान्ड यो एक्टिभ स्ट्याटस यो चाहिँ एक्टिभ गराउनलाई तपाईको चाहिँ तत्काल हामीले एड गर्न साथ साइटमा देखिनलाई चाहिँ एक्टिभ स्ट्याटसमा क्लिक गरिदिनु र लेटेस्ट प्रोडक्टको लिस्टमा देखिनलाई चाहिँ सो इन लेटेस्ट सेक्सन यसमा क्लिक गरिदिनु। चुज फाइल एकदमै सजिलो छ यो पनि। यसको डाउनलोडमा छ अघिको अनि त्यसपछि गएर कलर हाल्नु परेन, डिस्प्ले हाल्नु परेन, पावर सोर्स एसी, र्याम प्रोसेसर परेन, साइज पनि परेन, वारेन्टी पिरियड 2 वर्षको वारेन्टी छ यसको। वारेन्टी टाइप कम्पनीले दिएको वारेन्टी हो। क्रस सेलिङ प्रोडक्ट छैन, यही सिंगल मात्रै हो। र अब यहाँ यति नै हो, यसमा अरु केही पनि गर्नु परेन। यसमा सबमिट गरिदिइसकेपछि यो लिस्टिङ भयो। अब यो हाम्रो लिस्टिङ भएको भएन भनेर हेर्नलाई चाहिँ यहाँ डाइरेक्टली वेबसाइटमा गएर हेर्न मिलिहाल्छ हजुरको। अब यो यसमा ल 5 वाट एलइडी बल्ब भनेर आयो, यसमा क्लिक गरौँ। यसले देखायो हजुरको अब 200 को प्राइस 150 मा। स्पेसिफिकेसन चाहिँ तपाईको के छ भन्दा पावर सोर्स एसी, वारेन्टी पिरियड 2 इयर, वारेन्टी टाइप कम्पनी वारेन्टी, यसरी स्पेसिफिकेसनमा देखायो। डिस्क्रिप्सनमा चाहिँ हामीले जे हालेको थियो अघि बेस्ट क्वालिटी एलइडी बल्ब इन नेपाल देखायो। अब यहाँ चाहिँ अब तपाईको यो प्रोडक्ट खोलेपछि चाहिँ तपाईले बेच्ने तपाईको पसलका सामानहरु सर्लकै यहाँ यसरी देखिन्छ। तपाईको लेटेस्ट प्रोडक्टहरु अथवा पपुलर प्रोडक्टहरु यसरी देखिन्छ। केही प्रब्लम भयो भने मलाई मेसेज गर्न सक्नुहुन्छ। केही समस्या छैन, अब राम्रोसँग सेल गर्न सुरु गर्नु होला।